जस्तो सामान्य प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीज्यूले ओके गरिसके भए त सिँचाइको सम्बन्धित मान्छेलाई राखेर यहीबाट चाहिँ नि तपाईँको चाहिँ बजेटको लागि माग गरेर हामी गर्थ्यौँ नि पल्थेमा तपाईँ कच्चा काम गर्नुहुन्छ अस्ति नै मुख्यमन्त्रीजीको त्यही सिँचाइले हामीलाई डिस्टर्ब गरेछ भने सम्बन्धित सरकारवालालाई त्यहाँ बोलाउनु पर्छ नि त हामीले त प्रदीपजी जस्तो एक्टिभ मान्छे के भएको तपाईँलाई यो यस्तो यस्तो कि हाम्रो कार्यक्षेत्रै फरक थियो उनीहरूले फरक भए पनि तपाईँलाई त्यो पानीले डिस्टर्ब गरेछ भने कसरी भयो फरक यो विषयमा रिलेटेड भयो नि तपाईँको सिँचाइले रिलेटेड भएन भने यो विषय प्रधानमन्त्री कार्यालयमा हजुरको विकासको हेर्ने सबमुख्य सहसचिवले पनि यो विषय सचिवले पनि धेरैचोटि फ्लोर भएको छ कि यो के हो भने सिँचाइ विभागलाई बजेटको व्यवस्था नभएको कारणले भएको हो उनीहरूले भने पनि बजेट व्यवस्था गरेर हामी गर्छौँ भन्ने हो कि सम्बन्धित मान्छे सम्बन्धित अफिसलाई बोलायो भने त हामी यहीँ चाहिँ त्यो छिनोफानो गर्थ्यौँ नि अनि यहाँनिर है मन्त्रीज्यू उहाँलाई तपाईँ इस्टिमेट गरेर पठाउनुहोस् माथि भन्थ्यौँ होइन हामी पहल गर्थ्यौँ अर्थ मन्त्रालयले बजेट व्यवस्था गर्थ्यो टेन्डरको प्रक्रिया अगाडि बढाएर हामी त्यसलाई सघाउँदै थियौँ नि समस्या पनि सल्भ हुन्थ्यो सरकारवालाहरूको बिचमा चाहिँ सम्बन्ध अहिले मन्जु कार्यक्रम चाहिँ उहाँहरूको पोखरा पर्यटन पछिको कार्यक्रम चाहिँ माउन्ट कैलाशमा छ त्यो 12 बजे उहाँको रिटर्न छ त्योभन्दा अगाडि 12 बजेको हाराहारीमा मोडलको कसले गरे स्टेटमेन्ट पहिला त हाम्रो यो पुर्चो क्याम्पसका त्यहाँको विद्यालय एउटा गर्नुभएको थियो त्यहाँबाट सुरु भएको थियो त्यसपछि पछि रिभाइज भएको सरलाई यो इस्टिमेट हजुरको पहिला के अरे यसको गरिन्छ जिओसी कन्सल्टेन्ट भन्ने गरेको हो पहिला सुरु भन्थ्यो 2008-09 गरेको इस्टिमेट हजुर त्यहाँबाट बजेटको व्यवस्था भएपछि मात्रै हामी अगाडि बढाउँछौँ पश्चिमपट्टिको बाटो केले अवरोध गरिरहेको छ नि सबभन्दा पहिला बन्नुपर्ने बाटो यसले एकदम अब सबै कुरा फङ्सनल भए पनि सेक्युरिटी चाहिँ त्यहाँ फङ्सनल भएन भनेदेखि अब फेरि एयरपोर्ट रन हुँदैन त्यसले गर्दाखेरि सिमिलटेनियसली हामीले काम गर्दाखेरि यता काम पनि गर्दै गर्ने सेक्युरिटी पर्सनलको लागि चाहिँ चाहिने चाहिँ इन्फ्रास्ट्रक्चर पनि बनाउँदै गर्ने भयो भनेदेखि हामी एकैचोटि चाहिँ काम गर्न सक्छौँ त्यो बाटो चाहिँ यहाँ अहिले पृथ्वीमा नआएको भएर मैले हजुरलाई बिक्री गरेको अब सेक्युरिटी त एउटा अरूको आयोजना हो तपाईँ यसलाई इमिडिएटली गर्नुहोस् ल्याउनुहोस् मौका फाइल भनेर मैले उहाँलाई धेरैपटक ताकेता गरे पनि उहाँले ल्याउनु भयो अब त्यही हुनाले त ब्युरोक्रेसीसित मेरो अलिकता चाहिँ विपत्ति छ कि अब गर्नुपर्ने चाहिँ राष्ट्रिय गौरवको आयोजना रिटे पानी डाँडा कटान नगर्दाखेरि चाहिँ हामीलाई भोलि अवरोध हुने ल्यान्डिङ गर्दा टेकअप गर्न गाह्रो हुने अनि मैले त्यसलाई चाहिँ मैले आफूले मेरो मन्त्रालय वन तथा वातावरण मन्त्रालयबाट मैले सदर गरेर रिटे डाँडा काट्न पाउने भनेर सदर गरेँ त्यो टिप्पणी हेरेर पछि त्यो मैले क्याबिनेटमा लगेर गएँ क्याबिनेटमा लगिसकेँ क्याबिनेटबाट पास भयो पछि त्यहीमा क्लियु के रहेछ भन्दाखेरि तपाईँको त्यही यो प्रेर इआइए पुरक इआइए त्यसपछि शर्तसहित उहाँले राख्नुभएको थियो यसरी बिगार्छ क्या ब्युरोक्रेसीहरू बिग्रेकै त्यो बारम्बार मैले चाहिँ नै यो हुन त पोलिटिसियनले पनि बिगारेका छन् देश होइन ब्युरोक्रेसी पनि त्यहीमा बराबर उ छन् क्या यसलाई अब अहिले म त्यो बेला गरेको काम अहिले आफै यो मन्त्रालयमा आउँदाखेरि प्रब्लम पुनः क्याबिनेटमा लानुपर्छ है क्याबिनेट जानु पर्दैन त्यो समाधान हुन्छ त्यो हामी गर्छौँ ल सबै साथीहरूलाई एकदम धन्यवाद छ होइन क्याबिनेटमा जानै पर्छ नत्र मुद्दा पर्न सक्छ फेरि समस्या हुन्छ तपाईँ नबोल्नुहोस् न भने ल यति कुरा मैले राखेँ ल ब्रिफिङको लागि एकदम धेरै धेरै धन्यवाद छ पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद सरकारवालाको चाहिँ कुरा हामीले सुनिदिनुपर्छ किन सरकारवालाको कुरा हामीले सुनिनौँ भने त्यो के हुन्छ भने उनीहरूलाई पनि बाइपास गर्ने जस्तो हुन्छ पब्लिकको कुरा पब्लिकले गर्दाखेरि त अब तपाईँ हामी सबै भनौँ न ट्याक्स तिर्दैदेखि लिएर हरेक कुरादेखि लिएर होइन हामी यहाँ राज्यको विभिन्न सेवा सुविधा आउने दिइरहेका छौँ त्यसो भएको हुनाले अब यो उता जानु पर्दैन तपाईँले क्याबिनेट जानु पर्दैन मुद्दा पर्व पनि प्रब्लम होला होइन यो प्रोसेस रिते पानी डाँडाको क्याबिनेटबाट अलरेडी पास भएको छ अब यो चाहिँ यो चाहिँ कम्प्लिट गरेपछि हाम्रो फेरि यहाँ त सर्वोच्च गइदिन्छन् अनि रोकिदिन्छ ल सबैलाई धन्यवाद छ ल
होइन चाइनिजको भनेको चाहिँ म हजुरले बुझ्नु भएन यो यो पश्चिमको बाटो चाहिँ अहिलेसम्म साल सालै हामी एकदम डुबानमा पर्छौँ एयरपोर्टले नाली आफ्नो एरियामा बनाउनु पर्ने सट्टा उसले सडकमा ल्याएर बनाइदियो सडकमा चाइनिजले सडकमा बनाइदियो भन्नुभयो नि तपाईँले एयरपोर्टभित्र हुन्छ त रोडको के तपाईँले होइन पैसा एयरपोर्टकै परेको तर बनाउन अरूले बनाएको हुन् तर एकतिर नाला थियो भनेपछि एकतिर पैसा नपऱ्यो होला त्यहाँ त्यो स्टेटमेन्टमा कहाँ एयरपोर्ट आयो होला राम्रो एयरपोर्टकै हो सर नाली एयरपोर्टकै हो धेरै त रहेछ जम्मा एक किलोमिटर मात्रै रहेछ दसौँ बजी एयरपोर्ट समस्या छ स्पेसली यो पानीको समस्या दसौँ बजीदेखि छ चाइनिज आउनुभन्दा अहिले साढे बाह्र बजी हजुर जानुभन्दा बोलाउने एकचोटि चाहिँ हजुरलाई राखेर त्यो भन्यो भने अलिकति त्यो एउटा त्यो चाइनिजको त्यो एजेन्ट ऊ पनि कहाँ छैन टाढा टाढा भाग्दो रहेछ समस्या त सुन्नु पऱ्यो नि नेपाली होइन रहेछ कि गोर्खाली भयो हामी एकदम समस्यामा यसो छोडिदिउँ त त्यो ब्रेक भयो होइन टुटेर भत्कियो त्यसलाई बनाउनु व्यवस्थित गरेर मात्रै अगाडि बढ्नुहोस् है तपाईँ यसमा चाहिँ हामी त्यसमा सिरियस पनि छौँ ठिक छ त्यही भएर यसमा चाहिँ हाम्रो सहयोग हामीले धेरै ठाउँमा अझै एउटा सहजीकरण समिति पनि गठन गरेको छ प्रदेश सरकारबाट अब हाम्रो कुरा त्यहाँ सुनिन्छ भन्ने लाग्छ हामीले धेरैपटक यहाँ कुरा त बुझ्नु पऱ्यो नि समस्या त बुझ्नु पऱ्यो नि उभिराख्नुहोस् है उभिनुहोस् ल भन्नु अनि त्यसपछि हामी पश्चिममा अब हामीले त्यस बेलादेखि हामी त्यो काम सम्पन्न गरेको 3 वर्ष भइसक्यो पश्चिमतिर बनाएको र उहाँहरूलाई चाहिँ हामीले इरिगेसनलाई पटक गर्छ त्यो पानी अब तपाईँ त्यहाँ हामीले पूर्वाधार बनाइसकेका छौँ पानी त्यहाँ लानु पऱ्यो भन्दा अब उहाँले चाहिँ पहिला पोइन्टकै कुरा गर्नुभयो पछि चाहिँ होइन विषयबाट लानुपर्छ भन्ने कुराहरू हो यसमा मुद्दा पनि पऱ्यो जनताहरूले पश्चिम यता दक्षिण